डडेलधुरा स्थित नेपाली सेनाको श्री अर्जुन बाणगढमा सञ्चालन भएको सैन्य आधार तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। अमरगढी नगरपालिका एक स्थित दह ब्यारेकमा 9 महिना तालिम पुरा गरी 103 जना सिपाही दीक्षित भएका छन्। तालिमको विभिन्न विधामा उत्कृष्ट हुन सफल भएका सिपाहीहरूलाई पुरस्कृत गरिएको छ। तालिम सम्पन्न भएसँगै सिपाहीका अभिभावकहरूले फुलमाला, खादा र अबिर लगाउँदै खुसी साटासाट गरेका थिए। धेरै आर्मीमा हुने आफ्नो धेरै हुन्थ्यो, खुसी लाग्यो, आफै मलाई पनि खुसी लाग्यो। छोरो आर्मीमा भयो, धेरै खुसी लाग्यो। त्यसको सोच पनि त्यस्तै थियो, पहिले पढाइमा पनि त्यस्तै म आर्मीमा जाने भनेर धेरै खुसी गरिरहेको थियो। त्यही पनि धेरै मलाई धेरै खुसी लाग्यो सर, धेरै मेरो पढाइमा धेरै सन्तोष लाग्यो। देशको सेवा गरेर छोराको पनि राम्रै होस्, सबैको राम्रो होस्, मेरो खुसी लागेको छ सर, मलाई धेरै राम्रो लागेको छ। नेपाली नेपाल जस्तो गरिमा मैले पनि सेनाको पदमा सिपाही भयो, राम्रै लाग्यो। छोराको सोच नै अब नेपालको मतलब जागिरे बन्ने खोज थियो, त्यसपछि उसले म नेपाल सेनाको जागिरे हुन्छु भनेर उसले तयारी गर्यो, सेनाको राम्रो लाग्यो। सुदूरपश्चिम पीर्तना नम्बर 25 बाहिनी अड्डाका महासेनानी राजन बुढा थोकीले तालिम सफलतापूर्वक सम्पन्न गरी सिपाही दर्जामा नियुक्त भएकाहरूलाई बधाई तथा शुभकामना दिनुका साथै तालिमका टोलीद्वारा प्रदर्शन गरेको कवासको निरीक्षण गर्नुभएको थियो। सिपाही बलियो भए सेना बलियो हुने र सेना बलियो भए देश बलियो हुने कुरामा सबै वफादार हुनुपर्ने महासेनानी बुढा थोकीको भनाइ छ। उहाँले सिपाहीको काम, कर्तव्य, जिम्मेवारी एवं दायित्वको बारेमा स्मरण गराउँदै जस्तो सुकै परिस्थितिमा पनि देश र जनताको सेवामा कटिबद्ध रहन निर्देशन दिनुभयो। राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको संरक्षणका लागि प्रतिबद्ध नेपाली सेनाको मूलभूत दायित्वलाई वर्णन गरी आवश्यक परेको बेलामा राष्ट्र र जनताको लागि प्राणको आहुति दिन समेत पछि नपर्ने गर्नुभएको एक सैनिक व्यक्ति हुनुहुन्छ र यहाँको यो एक धर्म पनि हो। राष्ट्रको मेरुदण्ड सेना हो भने सेनाको मेरुदण्ड तालिमका अनुशासित तथा कर्तव्यनिष्ठ तपाईँहरू हामी सबै सिपाही हौँ। सिपाही बलियो भए मात्र सेना बलियो हुन्छ र सेना बलियो भए मात्र देश बलियो हुन्छ। यी तथ्यहरूलाई हर हमेसा गर्वका साथ वर्णन गर्न म तपाईँहरूलाई अनुरोध समेत गर्दछु। श्री अर्जुन बाणगढ दह ब्यारेकमा 2080 भदौ 3 गतेबाट सैन्य आधारभूत तालिम सुरु भएको थियो। 9 महिने सैन्य आधारभूत तालिम पुरा गरेका सिपाहीहरूलाई नयाँ नियुक्ति दिए विभिन्न युनिटहरूमा खटाइनेछ।